हाम्रो देशमा आधुनिकताको इतिहास अलिक छोटो छ, लोकतन्त्रको इतिहास छोटो छ, लोकतान्त्रिक आन्दोलनको इतिहास पनि, सङ्गठित इतिहास पनि अलिक छोटो छ। यद्यपि यस भूभागमा हाम्रा पुर्खाहरूले, पूर्वजहरूले जे काम गर्नुभएको थियो दुनियाँमा अरू कसैका पूर्वजले गरेका थिएन। त्यति महत्त्वपूर्ण खोज, अध्ययन, अनुसन्धान हाम्रा पूर्वजहरूले गर्नुभएको थियो। ज्ञानको, शिक्षाको सुरुवात यहीँबाट भएको थियो। अनुभूतिहरूलाई सङ्ग्रहित गर्दै अनुभवको रूपमा, अनुभवहरूलाई सङ्ग्रहित गर्दै तिनलाई फेरि व्यवहारमा परीक्षण गर्दै ज्ञानको रूपमा सङ्गठित गर्ने काम र त्यसलाई विस्तार गर्ने काम पनि हाम्रा पूर्वजहरूले गरेका थिए। शिक्षाको पहिलो दियो यहीँ बलेको थियो, धरतीको यसै भूभाग। गीत सङ्गीत यहीँ सुरु भएको थियो, ज्ञान यहीँ सुरु भएको थियो, कला यहीँ सुरु भएको थियो, साहित्य यहीँ सुरु भएको थियो, सङ्गीत यहीँ सुरु भएको थियो, छन्द यहीँ सुरु भएका थिए, थुप्रै कुराहरू यहाँ सुरु भएका थिए। विज्ञान यहीँ सुरु भएको थियो, ज्ञान यहीँ सुरु भएको थियो। वास्तवमा प्रकृति के हो, सृष्टि के हो, वनस्पति जीवहरू के हुन्, अन्तरिक्ष के हो, ग्रह नक्षत्रहरू के हुन् आदिको खोज, अध्ययन, अनुसन्धान समेत यही ठाउँबाट भएको थियो। त्यसकारण हाम्रो इतिहास असाधारण ढङ्गले गौरवपूर्ण छ। शिक्षाको क्षेत्रमा, ज्ञानको क्षेत्रमा यो त प्रारम्भको थलो नै हो, ज्ञानको ज्योति प्रारम्भ भएको थलो नै हो। यसकारण हाम्रो इतिहासको हिसाबले हामी गरिब होइनौँ, हामी अत्यन्तै सम्पन्न हौँ। हाम्रो नयाँ पिँढीले बुझ्नुपर्ने कुरा के हो भने इतिहासको हिसाबले हामी असाधारण मानव जातिलाई नै योगदान गरेका त्यस्ताहरू हौँ अथवा त्यस्ताका सन्तानहरू। एउटा कुरा। यद्यपि हाम्रो देशमा शिक्षाको प्रारम्भ विक्रम सम्वत 1910 तिरबाट दरबार स्कुल स्थापना भएपछि बोस र के नामका दुईटा अङ्ग्रेजहरू त्यसका प्रिन्सिपल र अध्यक्ष थिए। 1910बाट त्यो सुरु भएपछि औपचारिक शिक्षा र आधुनिक शिक्षाको सुरु भएको लगभग मान्नुपर्ने त्यहीँबाट होला सायद। यद्यपि त्योभन्दा अगाडि शिक्षा, साक्षरता आदि कुराहरू अगाडिदेखि हाम्रा हुने गर्थे। शिक्षा त्यहीँबाट प्रारम्भ भएको होइन, यहाँ विद्वानहरू थिए, त्यसभन्दा अगाडि विद्वानहरू थिए, तर औपचारिक आधुनिक शिक्षाको सुरुवात त्यहाँबाट भएको। विद्यार्थी आन्दोलन त अझ धेरै पछि मात्रै हाम्रोमा सुरु भयो, विद्यार्थी आन्दोलनको रूपमा। खास गरी विद्यार्थी भनेको जहिले पनि नयाँ चेतनाका संवाहक हुने गर्छ। विद्यार्थी नयाँ कुरा सिक्न चाहन्छन्, जान्न चाहन्छन्, उनीहरूमा क्युरियोसिटी हुन्छ र उनीहरूले सधैँ नयाँ नयाँ कुरा थाहा पाउन चाहन्छन्। यसरी उनीहरू नयाँ कुरा पत्ता पनि लगाउँछन् र उनीहरू यथार्थमा विश्वास गर्छन्, अन्धविश्वासमा होइन। कसैले केही भन्यो भने त्यो कुरा हो कि होइन उनीहरू आफू प्रयोग परीक्षण गरी हेर्छन्। त्यसकारण अन्धविश्वासका विरुद्ध, कुरीतिका विरुद्ध, बेठी कुराहरूका विरुद्ध युवाहरू, विद्यार्थीहरू अगाडि बढ्छन्। विद्यार्थीहरूको लक्षण सत्यप्रति निष्ठाका साथ अगाडि बढ्ने हुन्छ र कम्प्रोमाइजिङ एटिट्युड टेन्डेन्सी कम हुन्छ। सत्यप्रति अगाडि बढ्ने, यो यस्तो होइन, यो यस्तै हो भनेर अगाडि बढ्न सक्ने सामर्थ्य उनीहरूसँग हुन्छ।
त्यसै कारण विद्यार्थीहरूले आन्दोलन गर्ने कुरा, खालि शैक्षिक मागलाई लिएर मात्रै विद्यार्थी आन्दोलनहरू भएका छैनन् दुनियाँमा। सामाजिक जागरण, सामाजिक परिवर्तन र रूपान्तरणका निम्ति विद्यार्थी आन्दोलनहरू ठुल्ठुला भएका छन् विश्वमा। हाम्रो देशमा पनि जयतु संस्कृतम, पहिलो विद्यार्थी आन्दोलन जयतु संस्कृतमलाई भन्दा हुन्छ। जयतु संस्कृतम 2004 सालमा, जसमा हामी सँगैका पछिल्लो समयमा हामीले उहाँहरूसँग काम गऱ्यौँ ती विद्यार्थीहरू, त्यसबेला आन्दोलनमा भएका, जयतु संस्कृतमा आन्दोलनमा भएका त्यसका सङ्गठकहरू, त्यसका आयोजकहरू, कमलराज रेग्मी जस्ता व्यक्तित्व, अथवा कमलराज रेग्मीले त इन्डियामा पनि त्यसलाई जयतु संस्कृतमलाई अगाडि बढाउनु भयो, यहाँ पनि अगाडि बढाउनु भयो, आन्दोलनको नेतृत्व पनि गर्नुभयो र कसरी आन्दोलनलाई अगाडि लाने भन्ने कुराको पनि नेतृत्व गर्नुभयो। त्यसमा हाम्रा साहना प्रधान 2004 सालमा जयतु सांस्कृतिक आन्दोलन, त्यससँग सम्बन्धित नै आन्दोलनलाई अगाडि बढाउँदा साहना प्रधान पनि गिरफ्तार हुनुभयो, साधना प्रधान आदि। पछि पो हरेक मान्छे पाएको हुन्छ नि, पछि उमेर ढल्दै गएपछि। तर त्यसबेला त उहाँहरू पनि विद्यार्थी हुनुहुन्थ्यो र 2004 सालमा साना प्रधानहरू समेतका 80 जनाले एसएलसी दिनुभएको थियो। त्यसमध्ये 4 जना महिला हुनुहुन्थ्यो, जसमध्ये साना प्रधान, साधना प्रधान, अङ्गुर बाबा जोशी, भुवन अलिकति नाममा गर्नु, 4वटी महिलाले पनि एसएलसी दिनुभएको थियो र उत्तीर्ण गर्नुभएको थियो, पहिलो एसएलसी ब्याच। यसरी जयतु संस्कृतम, त्यसले राणा शासनको विरुद्ध एउटा चेतना ल्याएको थियो, चेतना जगाएको थियो र उनीहरूले त्यो जयतु संस्कृतम खालि संस्कृतसँग मात्रै सम्बन्धित थिए। तिनधारा पाठशाला तपाईँहरूलाई थाहा छ, महेन्द्रको शालिग दरबार मार्गको अन्तिममा त्रिचन्द्रको यतापट्टि त्यो विद्यालय। त्यहाँ पढ्ने विद्यार्थीहरूलाई हरेक दिन नारा लगाउन लाइन्थ्यो खाना खानभन्दा अगाडि। उनीहरूलाई नारा लगाउन सिकाइन्थ्यो, श्री 3 को जय होस् भनेर नारा लगाउन सिकाइन्थ्यो, अनि मात्रै खाना खानुपर्ने। अनि त्यहाँका विद्यार्थीहरू चाहिँ श्री 3 को क्षय होस् भनेर नारा लगाउँथे। उनीहरूलाई नारा जय होस् भन्न सिकाइन्थ्यो, उनीहरूले चाहिँ क्षय होस् भनेर नारा लगाउँथे। अनि यसो सुने के भन्छ नि विद्यार्थीहरू, अनि के भनेको नारा लाउ त भनेर, श्री 3 को क्षय होस्, श्री 3 को क्षय होस् भन्थे। अनि होइन जय होस् भन्छ कि के भन्छन् यिनीहरू भनेर, अनि सुन्नु भएन, त्यही भनेको श्री 3 की क्षय। यसरी राणा शासनको विरुद्धमा उनीहरू एउटा विद्रोह बोल्थे। त्यसपछि उनीहरूलाई गिरफ्तार गर्ने, जेलमा राख्ने, जेलबाट छोड्दाखेरि उनीहरू छुट्न नमानेर हाम्रा माग पुरा गर अनि मात्रै जान्छौँ भनेर धरना कसेर बसेर उनीहरूलाई विभिन्न ठाउँमा बलजफ्ती पुर्याएर छोड्ने कामहरू पनि गरिएको। अथवा हामीसँग विद्यार्थी आन्दोलनको इतिहास त स्वाभाविक रूपमा अलिक लोकतान्त्रिक जागरणको इतिहास अलिक छोटै छ। खास गरेर नेपालमा राजनीतिक हिसाबले राणा शासनका विरुद्धमा भएको आन्दोलनबाट जनताको आन्दोलन चाहिँ आन्दोलनको रूपमा अगाडि बढेको देखिन्छ। त्यसमा बैतडी बजाङ कताको वीर बाँकावीर भन्ने बाँकावीरले पहिलोपल्ट राणा शासनका विरुद्ध लड्नुपर्छ भनेर सेना नै सङ्गठित गरेका थिए र उनलाई पछि राणा शासनले गिरफ्तार गरेर हत्या गरेर उनी पहिलो शहीद हुन्। पहिलो शहीदको सम्बन्धमा अलिकति कन्फ्युजन पनि छ, चर्चा नभएर पनि हो। बाँकावीर नेपालको राजनीतिक जागरण र स्वतन्त्रता प्राप्तिको, अधिकार प्राप्तिको आन्दोलनको, सङ्गठित आन्दोलनको पहिलो शहीद।
त्यसपछि अनेक आन्दोलनहरू हुँदै गए। पछि हामी लखन थापा विद्रोहलाई लिन सक्छौँ, योगमायाको विद्रोहलाई लिन सक्छौँ, अरू विद्रोहलाई लिन सक्छौँ, अथवा मकैको खेती पर्वलाई लिन सक्छौँ। कृष्णलालको मकै खेती सम्बन्धी पुस्तकलाई एउटा जागरणको प्रतीकका रूपमा लिन सक्छौँ। लाइब्रेरी काण्डलाई लिन सक्छौँ। लक्ष्मीप्रसाद देवकोटाहरूलाई लाइब्रेरी खोल्ने बापत सजाय भएको थियो। त्यसपछि युवा विद्यार्थीहरूले नै अरू प्रकारका प्रयासहरू गरेको थियो र युवा विद्यार्थीहरूले नै त्यस बेलाका युवाहरू उनीहरूले 1991 सालमा प्रजा परिषदको स्थापना गरेका थिए। उनीहरूमध्ये त्यस आन्दोलनको लपेटामा 4 जनालाई 97 सालमा मारेको थियो। तपाईँ हामी सबैलाई थाहा छ। त्यसपछि त्यस विरासतलाई विद्यार्थी आन्दोलनको रूपमा जयतु संस्कृतमले अगाडि बढायो र जयतु संस्कृतम अहिले पनि एउटा ट्रेन्डको रूपमा, जयतु संस्कृतमको एउटा धार कता कता के गर्दै हुनुहुन्छ, हामीसँग पनि सम्पर्क त छैन, तर गर्दै हुनुहुन्छ केही मान्छेहरू। फेरि पनि जयतु संस्कृतमलाई उहाँहरू अगाडि बढाइराख्नु भएको छ। उहाँहरूको उद्देश्य के छन्, कतातिर पुगेको छ, त्यसको धार कता पुगेको छ त्यो आफ्नो ठाउँमा होला। तर म अनेरा सोभियुका साथीहरूलाई के भन्न चाहन्छु भने यो 97 सालको विद्रोहदेखि गङ्गालाल लहरुको बलिदानदेखि लिएर जयतु संस्कृतमसम्मको विद्यार्थी आन्दोलनको इतिहास, शैक्षिक आन्दोलनको इतिहासका उत्तराधिकारी तपाईहरू। त्यति बेलाको चेतना त्यसै रूपमा हुन्थ्यो, आजको चेतना यसै रूपमा हुन्छ। तर एउटा कुरा म तपाईहरूलाई भन्न चाहन्छु, नेपालमा विद्यार्थीहरू सदैव अगाडि छन्, सदैव अगाडि छन्। राजनीतिक नेताहरू जत्तिकै, राजनीतिक नेताहरू कतिपय 7 सालभन्दा पछि आन्दोलन अधुरो भयो भनेर युवाहरूले आवाज उठाए। ती राजनीतिक नेताहरू हुन्, युवा नै थिए अथवा विद्यार्थीहरू हुन्, उनीहरूले आवाज उठाउँदा उनीहरूमाथि चर्को दमन गरियो। कसैलाई भारतीय सेना ल्याएर गिरफ्तार गरेर डोटीमा गिरफ्तार गरेर उसलाई बेमदत्त पन्तको टाउको काट्ने काम गर्यो। अलिक भन्न राम्रो लाग्दैन, तर यो सब नेपाली काङ्ग्रेसले गराएको थियो। भारतीय सेना नेपालभित्र बोलाएर नेपालको यस्तो भलो यसरी हुन्छ भन्ने एउटा देशभक्तको टाउको नेपाली काङ्ग्रेसले कटाएको थियो। विदेशी सेना बोलाएर नेपालीको टाउको नेपाली काङ्ग्रेसले कटाएको थियो। भन्न त त्यति मजा लाग्दैन, तर के गर्ने अब, नेपाली काङ्ग्रेस त्यस्तै हो। नेपालमा विद्यार्थीको हिसाबमा विद्यार्थी शहीद, यद्यपि गङ्गालाललाई पनि मारेको थियो, तर राजनीतिक आन्दोलनको सन्दर्भमा मारेको थियो। 2008 साल कार्तिक 20 गते चिनिया काजीको गोली हानेर हत्या गर्दा वीर विश्वेश्वर गृहमन्त्री हुनुहुन्थ्यो, विश्वेश्वर प्रसाद कोइराला, जसलाई वीर विश्वेश्वर भनिन्छ, महामानव भनिन्छ। त्यति बेलाको विद्यार्थी सङ्गठन कत्रो थियो, विद्यार्थी कति थिए, कति मान्छे मैदानमा उत्रिया हुँदा हुन्न, तर त्यति सहन नसकेर गोली चलेको थियो र हत्या भएको थियो। अहिलेका नेपाली काङ्ग्रेसका सभापति, उहाँका पालामा के भयो, अहिले उहाँ देशभित्र हुनुहुन्न, बाहिर गइरहेका बेला केही पनि भन्दैन। आज बाहिर जानुभएको छ, यहाँ नभएका बेला लखेटो हुन्छन्। फेरि किन लखेटो, उहाँ आएपछि नै भनौँला त्यो। नेपाली विद्यार्थीहरू यो अनेरा सोभियु। अर्को यसको विशेषता के छ भने, मैले केही विशेषता भनिसकेँ। यो राजनीतिक जागरण, विद्यार्थी जागरण र विद्यार्थी आन्दोलनको जयतु संस्कृतम वा त्योभन्दा अगाडिदेखिको विद्यार्थी आन्दोलनको विरासत यसैमा छ र त्यसको उत्तराधिकारी आजको अनेरा सोभियु नै हो। एउटा नभएर अर्को, राष्ट्रियताको निम्ति र लोकतन्त्रका निम्ति विद्यार्थी आन्दोलनले असाधारण योगदान गरेको छ, खास गरी अनेरा सोभियुले। 17 सालमा फौजी काण्ड भएर
नेपाली कांग्रेसले गलत तरिका अपनायो, फौजी काण्ड गर्यो। मित्रहरूलाई दमन गर्ने विरोधीसँग, जो लोकतन्त्रको शत्रु छ, विरोधी छ, उसँग सधैँ घाँटी जोड्ने। नेपाली कांग्रेसले कस्तासँग घाँटी जोड्छ भने बिग्रिएका, सडेका, लोकतन्त्र विरोधी, राष्ट्रियता विरोधी, बिकाऊ मालहरू, जबसम्म भाँडो काम लाग्छ त्यसलाई भाँडो भनिन्छ, काम नलाग्ने भएर कुचिएर चुने भएपछि पत्रु भनिन्छ। हो त्यस्तासँग नेपाली थोत्रा तत्त्वहरू र पत्रु तत्त्वहरू, प्रतिगामी तत्त्वहरू, यस्ताहरूसँग कांग्रेसले लागेको छ। उहिले होस् कि अहिले होस्, कांग्रेसको जातै होस्। कांग्रेसलाई राम्रो कामका लागि राम्रा शक्तिसँग मिल्न बडो मुस्किलले कहिले कहिले बेठिकतिर कुद्दा कुद्दै च्याप जगरमा समातेर ल्याएर अचेटेर उसलाई ठिक काममा अलिक दिन लगाउनुपर्छ, फेरि भागिहाल्छ। हामीले कांग्रेसलाई 46 सालमा 62-63 मा त्यसै गरेर सहकार्यमा ल्यायौँ, फेरि उठिहाल्छ। खैर, मैले यो 17 सालको प्रसङ्गमा भनेको नेपाली कांग्रेस कसरी काम गर्छ भन्दा 7 सालमा लोकतन्त्र आयो। कति आयो? जति आयो नै आयो। लोकतन्त्र आयो, राणा शासन गयो, राम्रो भयो। तर त्यसपछि के भयो? 7 साल फागुन 7 गते लोकतन्त्र आयो। 8 साल मङ्सिरमा कांग्रेसका सभापति मोहन शमशेर प्रधानमन्त्री थिए, राणा प्रधानमन्त्री, पहिलेकै प्रधानमन्त्रीलाई कायम राखेका थियो। मोहन शमशेर प्रधानमन्त्रीबाट हटे मङ्सिरमा, मातृका प्रसाद कोइराला प्रधानमन्त्री भए। कांग्रेसका सभापति मातृका प्रसाद कोइराला प्रधानमन्त्री भए र त्यसपछि तुरुन्तै कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाए। उनले बुझेको लोकतन्त्र, कांग्रेसले बुझेको लोकतन्त्र त्यही हो, कम्युनिस्टमाथि प्रतिबन्ध लगाऊ। राणा शासन र कांग्रेसमा के फरक भयो? रिस उठेकालाई प्रतिबन्ध लगाउने, अग्रगामी शक्तिलाई, लोकतन्त्रवादी शक्तिलाई, देशभक्त शक्तिलाई प्रतिबन्ध लगाउने। कांग्रेसले त्यही गर्यो। धन्न धन्न। अरू कुरा आफ्ना ठाउँमा छन्। पशुपतिनाथकै कृपाले भने 12 सालको अन्तिममा कांग्रेस ढल्यो। टङ्कप्रसाद आचार्य प्रधानमन्त्री हुनुभयो, कम्युनिस्टमाथिको प्रतिबन्ध खुल्यो। मैले किन पशुपतिनाथको कृपा भनेको भने कांग्रेस सरकारमा छैनन्जेलसम्म त कम्युनिस्ट पार्टीले त दमनका दमन, जेलका जेल, मेलका मेल, दमनका दमन, भूमिगतका भूमिगत, पार्टी खोल्न नपाइने, चलाउन नपाइने प्रतिबन्धित अवस्थामा बस्नु पर्यो। पञ्चायत र कांग्रेसी राजमा के फरक? कांग्रेसले त्यही गर्यो। हो त्यही कुरा कम्युनिस्टलाई 4 वर्ष प्रतिबन्ध, 9, 10, 11, 12, 4 वर्षसम्म पुरा प्रतिबन्ध। 9 साल, 10 साल, 11 साल, 12 साल कांग्रेसले प्रतिबन्ध लगायो। टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भएपछि प्रतिबन्ध उहाँले तुरुन्तै आउने बित्तिकै प्रतिबन्ध खोल्नु। टङ्कप्रसाद आचार्य वास्तवमा प्रजातन्त्रका लागि लडेका, त्यतिबेरै मार्थे, त्यतिबेरको सांस्कृतिक हिसाबले, सांस्कृतिक मान्यताको कारणले बचेका मान्छे। त्यसो भएर टङ्कप्रसाद आचार्यले प्रतिबन्ध फुकुवा गरे। टङ्कप्रसाद आचार्यको लोकतान्त्रिक मूल्य मान्यताप्रतिको विश्वास र आचरणलाई धन्यवाद दिनुपर्छ। टङ्कप्रसाद आचार्यले अरू त्यस्ता लोकतन्त्रलाई सुदृढ गर्ने कामहरू, अनेक संस्थाहरूको रचना गर्ने, ती कामहरू गरे। अहिले ती सबै इतिहासमा भन्न हुन्छ। तर 17 सालमा जब दलमाथि प्रतिबन्ध लाग्यो, राजा महेन्द्रले शासन हातमा लिए, त्यसपछि बोल्ने कसैको होती भएन।
काङ्ग्रेस त 3 घाम सुकाएको कर्कलो जस्तो थियो, लल्याक बोल्ने हुती थिएन। नेताहरू जेलमा थिए, कोही पञ्चायततिर मिले, कोही उता। अनि कङ्ग्रेसले के भन्छ? कङ्ग्रेसका नेताहरू, कङ्ग्रेसका महामन्त्री तुलसी गिरी पञ्चायतका जननी भन्छ, पञ्चायतकी आमा हुन गए। जेन्डर परिवर्तन आज मात्रै गरेर आज ठेकेदारले गर्ने गरेका छन्। त्यो जेन्डर परिवर्तन उहिले काङ्ग्रेसका महामन्त्रीले नै गरेका थिए। डाक्टर तुलसी गिरी पञ्चायतकी आमा हुन गएका थिए काङ्ग्रेसको महामन्त्री छोडेर। विश्वबन्धु थापा आदि, म सही नाम दिन चाहन्न, आदि काङ्ग्रेस राजासँग मिलेर पञ्चायत टिकाउनतिर गए। कम्युनिस्टले दीपावली गरे भन्छ। कम्युनिस्टले दीपावली गरेन, गर्दैन प्रतिज्ञा मनाउँदाखेरि कहिल्यै पनि। कम्युनिस्ट पार्टी प्रतिगामीहरूको मध्यार कहिले पनि हुँदैन, सधैँ अग्रगामी दृष्टिकोण राख्छ। घुसपैठिया तत्त्वहरू अब कहिले कहिले, अहिले पनि त हुँदैन। कम्युनिस्ट पार्टीबाट एमाले माधव नेपालले छोडे, कम्युनिस्टले छोडेको छ र एमाले, कम्युनिस्टले एमाले छोड्छ, कम्युनिस्टले एमाले छोड्दैन। माधव नेपाल जस्ता पत्रु मान्छे, प्रतिक्रियावादीहरूका निम्ति काम गर्ने मान्छे, त्यस्ता मान्छेहरूले एमाले छोड्छ। कम्युनिस्टको बर्को ओढ्ने बित्तिकै जो पनि कम्युनिस्ट हुने हो र? बर्को ओढेर कम्युनिस्ट हुँदैन। कम्युनिस्ट भनेको विचार हो, व्यवहार हो, आचरण हो। कम्युनिस्ट सरकार ढाल्ने, कम्युनिस्ट पार्टी फुटाउने, कम्युनिस्ट सरकार ढालेर प्रतिक्रियावादीहरूका मलाई पनि 4वटा मन्त्रालय देऊ न भनेर, सबै मन्त्रालय त छँदै थियो, छँदै थियो नि त। अनि फुटाएर 4वटा मन्त्रालय देऊ न भनेर। अहिले हेर्नुहोस् त, बिहान बेलुकै बालुवाटारमा टुप्लुक यो गठबन्धन नछुटाउँ है, गठबन्धन बचाउँ है, गठबन्धन है, गठबन्धन गठबन्धन भन्दै। मैले हिजो पनि भनेको थिएँ जुम्लामा, जुम्ला एउटा नेपालको इतिहासको सन्दर्भमा असाधारण महत्त्व राख्ने ठाउँ हो सिजा। त्यही गरेर मैले भनेको थिएँ यो गठबन्धन तबसम्म रहन्छ जबसम्म हामी यसलाई रहन दिन्छौँ। हामीले धेरै केही गर्नु पर्दैन। यसको यो गठबन्धन चल्न नदिनका निम्ति 4वटा चक्का फुकाल्नुपर्छ र इन्जिन बन्द गर्नुपर्छ र केही पनि पर्दैन। छ्यास्सा हावा खोलिदिएपछि जस म भन्दै थिएँ विद्यार्थी आन्दोलन नै हो जसले 17 सालको फौजी काण्डभन्दा पछि मैदानमा उत्रिने हिम्मत गर्यो। 22 सालमा 21 सालमा पुनर्गठित गरेर आफूलाई सङ्गठित गरेर विद्यार्थीहरूले अँधेरा सुरु खोलेर 22 सालको विद्यार्थी आन्दोलनको रूपमा सशक्त आन्दोलन सुरु गरे। त्यसदेखि नेपालमा क्रमशः आन्दोलन अगाडि बढ्दै गए। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। त्यसपछि हामीले अनेक आन्दोलनहरू, विद्यार्थी आन्दोलनकै रूपमा हामीले अनेक आन्दोलनहरू गऱ्यौँ। 46 सालभन्दा अगाडिका आन्दोलन त विद्यार्थी आन्दोलनकै रूपमा भए। यद्यपि राजनीतिक आन्दोलनको रूपमा हामीले एउटा झापा आन्दोलन गऱ्यौँ। झापामा नयाँ ढङ्गले हामीले आन्दोलनलाई अगाडि बढायौँ। नत्र भने विद्यार्थी 22 सालमा, 23 सालमा, 24-25 सालमा, 26 सालमा सबै विद्यार्थी आन्दोलन र त्यसै भित्रबाट हामीले एउटा राजनीतिक आन्दोलन नयाँ दृष्टिकोणका साथ, नयाँ उद्देश्यका साथ, नयाँ आँट हिम्मतका साथ परिवर्तनको सङ्कल्प बोकेर एउटा नयाँ आन्दोलन सुरु गऱ्यौँ। जसबाट आज नेकपा एमाले जस्तो सशक्त देशको सबभन्दा ठुलो पार्टी कोही लाग्दा पनि केही गरे पनि अलिकति यता तान्छन् उता तान्छन्, यसो गर्छन् उसो गर्छन्,
यो त रक्तबीज जस्तो हो। तपाईँहरूले रक्तबीजको कथा सुन्नुभएको छ कि छैन? रक्तबीजलाई काट्यो, रगत भुइँमा खस्ने बित्तिकै भुरुरु रगतको थोपै थोपाबाट फेरि हजारौँ रक्तबीजहरू जन्मिन्छ। सुरुमा 5 जना साथीहरू मार्यो, हत्या गर्यो 29 सालमा। त्यसपछि अरू साथीहरू मार्यो, तर रक्तबीज चाहिँ आज नयाँ पिँढी निस्किएर नेकपा एमालेमा प्रवेशको लहर छ। त्यही आन्दोलनको विस्तार, त्यसैले अगुवाई गरेको एकता एकीकरण, त्यस अभियानबाट हामी यहाँ आइपुगेका छौँ। यो भयो 32 सालको आन्दोलन। तपाईँहरूलाई थाहा छ, 32 सालमा सशक्त आन्दोलन उठ्यो। 35-36 को आन्दोलन त जनमत सङ्ग्रह गरायो, छलछाम भयो होला त्यहाँ, तर त्यति बेलाका शासकलाई झुकायो। पञ्चायत ठिक छ, घाम जुन रहिन्जेल रहन्छ भनेका ठाउँमा त्यस नारालाई सधैँका लागि अन्त गरियो। पञ्चायत परीक्षाको कसीमा आउनुपर्छ भनेर कमसेकम जनमतसङ्ग्रह बहुदल कि निर्दल, पञ्चायत कि बहुदलीय लोकतन्त्र भन्ने कुरा त जनमतसङ्ग्रहमा त विद्यार्थी आन्दोलन ल्यायो। तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। यद्यपि तपाईँहरू त्यस आन्दोलनमा कोही पनि सरिक हुनुहुन्थ्यो होला, तर तपाईँका अग्रजहरू त्यस आन्दोलनमा हुनुहुन्थ्यो। अनेरा सोभियो मैदानमा थियो, अरू राजासँग सम्झौता गरेर ठेलागाडामा चढेर कालो मोसो दलेर हिँड्न बाध्य भएका थिए। तपाईँहरूले कतिको सुन्नुभएको छ? आन्दोलनको विरोध गर्ने, आन्दोलनलाई बिचैमा समाप्त पार्न खोज्ने तत्त्वहरूलाई विद्यार्थीले कालो मोसो दलेर ठेला गाडामा राखेर गुमाएका थिए। र अनेरा सोभियोले आन्दोलनलाई अगाडि बढाएको थियो र जनमत सङ्ग्रहमा पुर्याएको थियो। त्यस कारण मैले अनेरा सोभियोलाई धन्यवाद भने। त्यसपछि 46 सालका आन्दोलनमा युवा विद्यार्थीहरूको भूमिका, 62-63 को आन्दोलनमा युवा विद्यार्थीहरूको भूमिका असाधारण रहेको छ। त्यस कारण म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। दुनियाँको इतिहासमा विद्यार्थी आन्दोलन, पेरिसको 1968 को आन्दोलन वा त्योभन्दा अगाडि कहिलेका आन्दोलन, भारतमा लगभग 200 वर्षको इतिहास मानिन्छ विद्यार्थी आन्दोलनको। र भारतका विद्यार्थीहरूले विद्यार्थीका मागहरू सँगसँगै सामाजिक जागरणका कुराहरूलाई पनि लिएर अगाडि बढेका थिए। नेपालमा पनि त्यस्तै भयो। अनेरा सोभियोले दुईटै भूमिका, एउटा विद्यार्थीहरूका मागहरू, विद्यार्थीका समस्याहरूको पहिचान, तिनको समाधान, त्यसका निम्तिका प्रयास, सङ्गठन खोल्ने अधिकारदेखि लिएर विद्यार्थीका हक हितका कुरा, शिक्षा क्षेत्रमा हुनुपर्ने गरिनुपर्ने कामहरू, कस्तो शिक्षा कसरी उपलब्ध हुने, यी प्रश्नहरू पनि अनेरा सोभियोले उठाएको थियो भने शैक्षिक मागहरू र शिक्षा क्षेत्रले मात्रै हामीलाई पुग्दैन। यदि समाजको राजनीति, समाजको सामाजिक प्रणाली, राजनीतिक प्रणाली, अर्थव्यवस्था ध्वस्त भयो भने विद्यार्थीका मागको मात्रै कुरा गरेर पुग्दैन। त्यसकारण राजनीतिक प्रणाली समुचित हुनुपर्दछ भन्ने माग विद्यार्थीहरूले उठाए। 2600 वर्ष अगाडिदेखि मानिस राजनीतिक प्राणी हो भन्ने कुरा स्थापित छ र तपाईँहरू त्यही राजनीतिक प्राणीको रूपमा, सचेत प्राणीको रूपमा, एडभान्स एलिमेन्टको रूपमा सजग सम्झौता है, गलत कुरासँग सम्झौता है, सहीसँग त सम्झौता गर्नैपर्छ, गलत कुरासँग सम्झौता नगर्ने शक्तिका रूपमा अनेरा सोभियो एउटा आदि तुफानको रूपमा नेपालमा रहेको छ। म तपाईँहरूको गौरवपूर्ण इतिहासलाई सलाम भन्न चाहन्छु, तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। 2026 सालमा अनेरा सोभियो खोल्दै हिँड्दाखेरि हामीलाई पनि मुद्दा लागेका थियो, मुद्दा भोगेका थियौँ, जेल बसेका थियौँ, अलिक यातना पनि सहनु परेकै थियो। यो 26 सालको कुरो, अहिले 52-53 वर्ष अगाडिको कुरा। आजको स्थिति फरक छ, तर एउटा कुरा ख्याल राख्नुपर्दछ, अब समय फेरि फर्किन सक्दैन, तर
समयलाई, समयको चक्रलाई पछाडि फर्काउने, समयको पाङ्ग्रालाई पछाडि फर्काउने प्रयास फेरि पनि प्रतिक्रियावादी शक्तिहरू गरिरहेका छन्। कहिले कहिले प्रतिक्रियावादी शक्तिहरू कहीँ 200-400 मान्छे जम्मा भयो भने हौस लिएर उद्यम मचाउँछन् अनि भन्छन् नेकपा एमाले 3 वर्ष सरकारमा रहेर के बनायो? 2-4 हजार किलोमिटर बाटो बनायो, सुरुङ बनायो, 2-4 हजार पुल बनायो, 2-4 हजार विद्यालय बनायो, क्याम्पस बनायो, अस्पतालहरू केही बनायो, 4G सेवा विस्तार गर्यो, अप्टिकल फाइबर ओछ्यायो, अनेक विश्वविद्यालयहरूलाई अगाडि बढायो। यस्तै काम भूकम्प पीडितहरूलाई घर बनाएर वितरण गर्यो, फुसका छानाहरू विस्थापित गर्यो, जस्ता पाता हालिदियो, गरिबलाई घर बनाएर दियो, टोर्नाडोले भत्काएका घरहरू केही महिनाभित्र बनाएर दियो। के गर्यो 3 वर्षमा? के गर्यो? 240 वर्ष राजतन्त्रले के गरेको थियो यस देशमा? 104 वर्ष राणातन्त्रले के गरेको थियो? प्रतिक्रियावादीहरूले के गरेका थिए? 30 वर्ष कांग्रेसले के गरेको थियो? एमालेको 3 वर्षको सरकार र सरकार सञ्चालनसँग कुनै पनि तर पनि प्रतिक्रियावादी शक्तिहरू आफ्ना खालका अफवाह फैलाउन, एमालेले गरेका उपलब्धिहरू, एमालेले प्रस्तुत गरेको भिजन, एमालेले जगाएको आशा, एमालेले फेरि बिउजाएको हाम्रो राष्ट्रिय गौरव, हाम्रो सार्वभौमसत्ता, हाम्रो भौगोलिक अखण्डता, त्यसलाई फेरि जगाएको हाम्रो नक्सा, गुमेको भूभाग समेत राखेर नक्सा छापेको, चीनतिरबाट पनि बाटो खोलेर अब कहिल्यै नाकाबन्दी हुन नसक्ने परिस्थिति निर्माण गरेको, अनि यी सबै कुरा हामीले एयरपोर्टहरू बनाएको, राति राति उड्ने एयरपोर्ट बनाएको, हवाई मैदानहरू बनाएको, ती कुराहरू ओझेलमा पार्न चाहन्छ। यिनीहरू बसेर के गरेका थिए इतिहासमा? नेपाल किन गरिब भयो? राजतन्त्रले गरिब भएको होइन। लुट्ने र खाने बाहेक के काम गरे? हत्या गर्ने बाहेक के काम गरे? दमन गर्ने बाहेक के काम गरे? त्यसकारण यस्ता तत्त्वहरूबाट हामी सजग रहनुपर्छ र यिनका कुप्रचारहरूलाई हामीले मुखभरिको जवाफ दिनुपर्छ। एउटा गठबन्धनवालाले अस्ति भनेको मैले सुने, अब केपी ओली राजासँग मिल्छ भने कहाँ छ राजा र मिल्छ केपी ओली? कहाँ छ राजा र राजासँग मिल्छ? कस्तो बुद्धि यिनीहरू, कस्तो मानसिकता यिनीहरूको, राजासँग मिल्छ अरे के? अर्को म सम्झाउन चाहन्छु, वरिपरि परिक्रमा गरेर पाउमा दाम राखेर ढोग्ने मान्छे केपी ओली होइन। केपी ओलीले कसैको पनि पाउमा, म मेरा विद्यार्थी भाइ बहिनीहरूका पाउमा पनि दाम राख्न तयार छु, तर शासकहरू कुनै प्रतिक्रियावादीहरूका म गाउँका गरिब किसानहरू, मजदुरहरू, अछुत भनिएकाहरू, तिनका पाउमा दाम राखेर ढोग्न तयार हुन्छु। ठुलो कुरा होइन। मैले मेरा दाजुभाइ दिदीबहिनीहरूलाई सम्मान गर्छु, कुनै ठुलो कुरा होइन। कुनै प्रतिक्रियावादी, जनविरोधी, देशद्रोही शासकहरू, राजा महाराजाहरूलाई परिक्रमा गरी गरी पाउमा दाम राखेर ढोग्ने काम केपी ओलीले गर्छ। केपी ओली जनताको अभिमतबाट प्रधानमन्त्री भएको होला, तर त्यो दर्ता चलानी फाँटमा यसो वालबाट निवेदन छिराएर प्रधानमन्त्री माग्न जाने, जेल बस्न तयार हुन्छ, जेसुकै परिणाम भोग्न तयार हुन्छ, तर प्रतिक्रियावादीहरूका अगाडि झुक्न, न्योरिन, लम्पसार गर्न तयार हुँदैन। तपाईँहरू ढुक्क हुनुहोस्, नेकपा एमाले एउटा सिद्धान्त, दर्शन बोकेको पार्टी हो, द्वन्द्वात्मक र ऐतिहासिक भौतिकवादी दर्शन बोकेको पार्टी। यसले विगतका हाम्रा इतिहासका गौरवपूर्ण परम्पराहरूलाई बुझेको पार्टी हो। तिनको रक्षा र सम्वर्धन गर्दै अगाडि बढाउनु पर्छ भन्ने चेतना भएको पार्टी हो। अब देश कसरी अगाडि बढाउनु पर्छ, देशको विकास कसरी गर्नुपर्छ,
देश विकास गर्न जनतालाई कसरी तयार गर्नुपर्छ भन्ने कुरा पनि बुझेको पार्टी। भाइ बहिनीहरूलाई म ढुक्क रहनका लागि आग्रह गर्न चाहन्छु, ढुक्क रहनुहोस्। मैले यत्तिकै सूर्य चिन्ह तपाईँहरूका अध्यक्षलाई हस्तान्तरण गरेको होइन। यो सूर्य चिन्ह हामीले यत्तिकै सूर्य चिन्ह दिएको होइन आफ्नो चुनाव चिन्हको रूपमा। यो देशमा उज्यालो छर्नु छ, यो देशलाई न्यानो बनाउनु छ। यो देशलाई जस्तो सूर्यले पृथ्वीमा प्रकाश दिन्छ, पृथ्वीमा न्यानो दिन्छ। सूर्यले दिने प्रकाश र न्यानोले नै सृष्टि चलेको छ, चराचर चलेको छ। त्यसकारण सबै दर्शनको उत्पत्ति, सबै सृष्टिको उत्पत्ति सूर्य हो। त्यसै कारण हामीले यो चिन्ह दिएका हौँ, यसलाई एउटा प्रतीकको रूपमा पनि दिएका हौँ। त्यसकारण मैले तपाईँहरूलाई सुनिता बराल मार्फत तपाईँहरू सबैलाई सूर्य चिन्ह हस्तान्तरण गरेको। तपाईँहरूको सिङ्गै सङ्गठन, तपाईँहरूका सम्पूर्ण सदस्यहरूलाई सूर्य चिन्ह हस्तान्तरण गरेको र यो हस्तान्तरणको सिलसिला सफलतापूर्वक, यो हार्दै हस्तान्तरण गर्दै होइन, जित्दै हस्तान्तरण गर्दै। कहिले पनि नेकपा एमाले कस्तो पार्टी छ तपाईँहरू विचार गर्नुहोस् न। अलिकति मै हौँ भन्नेहरू एक्लै कसैले आड गर्दैन। तपाईँहरूले त सुने हुनुहुन्छ त, एक्लै एमालेका छेउमा नपर है, कुल्चिएला भन्छन् कोही, कच्याकुचुक पार्ला भन्छन् कोही, भाँचकुच बनाइदेला भन्छन् कोही, एमालेका छेउमा नजाऊ निमठला भन्छन् कोही। यो चुनावको हामी जालझेल षड्यन्त्रबाट, परमादेशबाट सरकारमा गएका थिएनौँ। फेरि पनि परमादेश होइन, जनादेशबाट फेरि पनि मैले पहिले भनेको छु सिंहदरबारका गेटबाट जान्छौँ। त्यसका लागि हामीले त्यसका लागि अभियान सञ्चालन गर्नुपर्दछ, जनजागरण अभियान सञ्चालन गर्नुपर्दछ, सूर्यको पक्षमा जनमत तयार गर्नुपर्दछ। विद्यार्थी साथीहरूलाई नेविसिङ खोलेर भाइ बहिनीहरू किन बसिराखेका छन्? बेकार बोलाउनु यतै उहाँहरूलाई सम्झाइदिउँ। 21 सालदेखि 26 सालसम्म एउटै भनेर सजियो थियो। अनि काङ्ग्रेसी प्यानल हार्ने गरेपछि काङ्ग्रेस जहाँ हार्छ त्यो अलग भइहाल्छ, फुटाइहाल्छ। फेरि अनेरा सोभ्यू 26 सालमा फुटाएर नेविसङ बनायो। पहिले अनेरा सोभ्यू, जसले सोभ्यू जित्छ त्यसैको अनेरा सोभ्यू हुन्थ्यो। त्यो तरिका थियो। जहाँ पनि अनेरा सोभ्यूको प्रगतिशील प्यानलले जित्थ्यो अनि दक्षिणपन्थी अप्रगतिशील प्यानल चाहिँ अलग भएको हो 26 सालमा। अहिले पनि सम्झाउँ, फर्केर आऊ भाइ हो, बेकार बाटो बिराएर कता 26 सालदेखि हिँडेको छ, धेरै वर्ष भइसक्यो। 52 वर्षदेखि अनेरा सोभ्यू छोडेर नेविसङले बाटो बिराएर अर्को सङ्गठन बनाएको छ। अब अरू भनेका त पछिका कुराहरू भए, पछि पलाएका चिउलाहरू भए, पछि पलाएका ऐँझेरूहरू भए। प्रचण्ड माधवहरू भने त पछि पलाएका ऐँझेरूहरू क्या। ती ठाउँबाट यता फर्किनका लागि तपाईँहरूले ढुक्कले उहाँहरूलाई आग्रह गर्नुहोस्। देश बनाउने हो कि होइन? यही काङ्ग्रेसको यस्तै गठेहरूका शासनमा अर्थतन्त्र ध्वस्त हुन लाग्यो। यस्तै गरेर अगाडि बढ्ने, यस्तै गरेर जिन्दगी बिताउने। छोराछोरी पछि अहिले त युवाहरू कसैको बिहे भएको होला, कसैको नभएको होला, भोलि बिहे होला, छोराछोरी होला, नाति होला। अनि बुझाउने यस्तै नेपाल कि समृद्ध नेपाल बुझाउने र सुखी नेपाल बनाउने? सन्तानलाई के गर्ने? भविष्य के बनाउने? मैले हिजो मात्रै नेपालगञ्जमा बिहानभरि पार्टी प्रवेश गराएँ। बाँकेमा नेपालगञ्जमा हिजो बिहानभरि पार्टी प्रवेश गराएँ। त्यसपछि म दैलेखको कार्यक्रममा गएँ। त्यसपछि जुम्लाको सिजा भ्यालीको कार्यक्रममा गएँ। त्यहाँ उधमसँग हजारौँलाई पार्टी प्रवेश गराएँ। त्यसपछि कालीकोट आएँ। कालीकोटमा आएर फेरि हजारौँलाई पार्टी प्रवेश गराएँ।
अनि नेपालगञ्ज फर्किए। हिजो मात्रै 4वटा जिल्लामा कार्यक्रम भयो, नेपालगञ्जदेखि लिएर जुम्लाको सिजासम्म। अब 4वटा कार्यक्रम त मै भ्याउँदैछु। मलाई अहिले पनि बिहानदेखि बेलुकासम्म रातिसम्म प्रोग्राम गर्न केही अप्ठ्यारो छ। हाम्रा युवाहरू, तपाईँहरू मभन्दा अलिक बढ्दै सक्रिय हुनुपर्दछ, किन तपाईँहरू युवा हुनुहुन्छ, बढ्दै सक्रिय हुनुपर्दछ र तपाईँहरूले अझ बढी कार्यक्रम भ्याउनु पर्दछ। मैले त अलिक काम गरेर देश बनाएर तपाईँहरूलाई हस्तान्तरण, अहिले झन्डा हस्तान्तरण गरेँ, त्यसै गरी हस्तान्तरण गर्न खोज्दैछु। विजय एमाले हस्तान्तरण गर्न खोज्दैछु। विजय एमाले पहिले एमालेलाई हार्ने बानी लगाए, माधव नेपालहरूले हार्ने बानी लगाए। अब एमालेको हार्ने बानी छैन, अब जित्ने बानी हो। एमालेको पुरानो माधव नेपालवाला समयको आदत छोडिदियो, हरुवा आदत। 240 सिट जित्दाखेरि लड्दाखेरि 33 सिटमा खुम्चियो। एमाले भाले हो कि पोथी हो भन्ने मान्छे के नीति हो एमालेको थाहा छैन, जिस्क्याउने। नो कङ्ग्रेसको विरोधमा 2 शब्द बोल्न सकेका छ। जानुपर्ने रहेछ काङ्ग्रेसमा, कसरी बोल्नु, पछि लाग्नुपर्ने रहेछ काङ्ग्रेसको, कसरी बोल्नु रहेछ त्यो। माओवादीसँग माओवादीको गलत नीतिको विरोध गरौँ भने हो, माओवादीको व्यक्तिको विरोध होइन, गलत नीतिको विरोध। विचार गर्नुहोस् त, प्रचण्ड पथ भनेको के रहेछ? के हो प्रचण्ड पथ भने? कस्तो रहेछ प्रचण्ड पथ भनेको? पन्तबिजोकै हो भइगयो। यस्ता कुराहरूको विरोध नहुने। राजाले प्रतिगमन गर्छ, त्यसको डटेर त्यसको वैचारिक सैद्धान्तिक विरोध गरेर त्यसलाई पराजित गर्न नसक्ने, त्यस खालका तरिकाहरू नेकपा एमालेको शैली होइन, तरिका होइन। नेकपा एमाले अब विजय यात्रामा विजयको बानी, विजयको अभ्यास। हाम्रो बानी कस्तो छ भन्दाखेरि हरुवा बानी होइन, जितुवा बानी। देश बनाउनु छ हामीले, देशलाई समृद्ध बनाउनु छ हामीले, सुशासनयुक्त बनाउनु छ हामीले, नयाँ चेतना जगाउनु छ देशमा हामीले। यसकारण म आग्रह गर्न चाहन्छु, हामीले सामाजिक जागरणका अभियन्ताको रूपमा हामी खालि अरू आन्दोलनको मात्रै व्यक्तिमा गएर अन्धविश्वास, पछौटेपन, त्यसका विरुद्ध हरेक क्षेत्रमा एडभान्सपन, हरेक क्षेत्रमा विकसितपन, हरेक क्षेत्रमा आधुनिकता, हरेक क्षेत्रमा आधुनिक चेत, हरेक क्षेत्रमा वैज्ञानिक चेत, त्यो कुरा हामीले फैलाउनुपर्छ। वैज्ञानिक चेतका साथ हामी अगाडि जानुपर्छ। त्यसले समाज परिवर्तनका लागि मद्दत गर्छ। समाज परिवर्तन गर्ने व्यक्तिले हो, व्यक्तिको जागरणले हो। त्यसकारण हामी त्यसरी सङ्गठित भएर अगाडि जानुपर्छ। मैले विश्वास लिएको छु तपाईँहरू क्याम्पसमा, कमिटीमा, तपाईँहरूको केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी, जे कमिटीहरू छन्, क्याम्पस कमिटीहरू होलान् अथवा अरू कमिटीहरू, ती कमिटीहरू र त्यसमा आबद्ध साथीहरू, नेता हुन्। ती मार्फत सङ्गठनमा आबद्ध नभएको ठुलो पङ्क्तिलाई मोटिभेट गर्ने कुरा, जागरुक गराउने कुरा र आन्दोलनमा सरिक बनाउने कुरा, यो काममा तपाईँहरू लाग्नुपर्छ।